माया जति धेरै थियो त्यो जन्मेको माया हुन्छ नि त माया जति थियो इन्डियन नेताप्रति श्रद्धा जति गहिरो थियो इन्डियन नेता उनका गुरु थिए कति मित्रता थियो र त्यो परिवार र यो परिवारको बिचमा कति थियो भनेदेखि बिपी कोइरालाकी श्रीमतीलाई गहना दिने राजाले चाहिँ नेहरूलाई भने ए यो त सबै अधिकार त प्रधानमन्त्रीलाई छ जम्मै संविधान अनुसार सबै अधिकार निर्णय गर्ने सबै कुरा उसैसँग गर्न मसँग यो कुरा नगर उसैसँग गर भनेर तन्काइदिए दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त स्वागत छ यहाँलाई धन्यवाद नेपाली राजनीतिमा पुस एकलाई कतिपयले कालो दिनका रूपमा लिन्छन् अनि कतिपयले देश जोगाउने एउटा महत्त्वपूर्ण कदम चालिएको दिनका रूपमा लिन्छन् 2017 सालको पुस एकलाई सम्झिएर तपाईँ चाहिँ कुन रूपमा लिनुहुन्छ यो पुस एकलाई मैले देश जोगाउन देशको राष्ट्रिय अस्मितालाई जोगाउन सफल भएको दिन भन्छु किन त्यो चाहिँ ताकि अहिलेका ठुला राजनैतिक दलका नेताहरू धेरै जो विश्लेषकहरू जसले कालो दिन भनेर भनिरहेका हुन्छन् तपाईँ चाहिँ किन देश जोगाउने त्यो प्रयास भएको एउटा दिनका रूपमा लिनुहुन्छ त्यो दिन निम्त्याउने त्यस बेलाको तत्कालीन नेपाली काङ्ग्रेसको भारत परस्त प्रवृत्ति अनुसार नेपालको रक्षा व्यवस्था त्यही दिन नेपालको रक्षा व्यवस्था इन्डियालाई दिने विषयको इन्डियाको जनरल थिमैया आएर इन्डिया सरकारसँग भएको नेपाली काङ्ग्रेसको हिसाबअनुसार नेपालको तिनवटा चिज इन्डियाले मागेको थियो जलस्रोतमा इन्डियाको स्वविवेक गर्ने नेपालको उत्तरी सीमामा चाहिँ इन्डियाको आर्मी राख्ने नेपालको आर्मीलाई चाहिँ नराख्ने सबै इन्डियन आर्मी मात्रै राख्ने जसरी भुटानमा राखेको छ अहिले रक्षा व्यवस्था नै इन्डियालाई दिने अनि त्यसपछि गएर नेपालको जलस्रोत इन्डियालाई दिने र नेपालको त्यसपछि लास्टमा नेपालको परराष्ट्र मामिला पनि इन्डियाले हेर्ने भन्ने प्रसङ्गमा चाहिँ उठेकोमा त्यो बेलाको अवस्था नेपाली जनताले नेपाली काङ्ग्रेसलाई विरोध गरिरहेको अवस्था थियो जुन अवस्था अनुसार नेपाली काङ्ग्रेसको इन्डियाबाट डाल्डा घिउ आयात गर्ने नेपालको घिउको व्यापारलाई अवरोध गराउने अनि त्यही बेला इन्डियाले सुस्तामा अतिक्रमण गरेको थियो जुन मुद्दा आजसम्म फैसला भएको छैन सुस्तालाई चाहिँ छोड्यो अनि नेपालको त्योभन्दा पहिलेदेखि नै नेपालको जसोत इन्डियालाई दिँदै आउने क्रममा चाहिँ कोसी दिइरहेको थियो अनि यो गण्डकी दिन थालेपछि गण्डकी पनि बिबीको कोइरालाको त्यही सरकारले बिबी कोइरालाको सरकारले गण्डकी पनि दिएपछि नेपालमा चाहिँ नेपालको अधिकारी केही पनि नराखेर अधिकारविहीन नेपाललाई बनाएर गण्डकी सिद्धिमा चाहिँ दिएको हो त्यो दिएको कुरालाई समर्थन गर्नलाई त्यही बिपी मरिसकेपछि पनि उनका भाइ गिरिजाले दिए त के खल्ती भयो त नेपाल खेरगा पानी त हो नि कसैले भगारीमा राख्न सक्ने होइन पानी खेरगा पानी इन्डियालाई दियो के फर गल्ती भयो भनेर बोल्ने त्यही पार्टीका मूर्ख प्रवृत्तिका कुराहरू बोल्ने कुराहरू सबैलाई थाहा छ सबैले के गरे भने छन् अब त्यो चाहिँ प्रवृत्तिको हिसाबले आएपछि नेपालको स्वाभिमान सार्वभौमसत्ता नेपालको अखण्डतामा आँच आउन थालेपछि र रक्षा व्यवस्था इन्डियालाई दिन हुन्न भनेर चाहिँ त्रिभुवनको पालादेखि नै त्यो माग भएको हो त्योदेखि त्यो महेन्द्रले कडी कडाउसँग इन्डियालाई दिन हुन्न भन्ने क्रममा नै त्यो जस्तो सङ्कटकाल तत्कालीन विश्वेश्वर प्रसाद कोइराला नेतृत्वको सरकारले नेपालको जुन रक्षा मामला यो चाहिँ भारतलाई दिँदै थियो जस्तो दिने विषयको मिटिङ भयो मिटिङ नै नेपालमा भएको थियो जस्तो कहाँ के कसरी कस्ता खालका कुराहरू भइरहेका थिए र तत्कालीन राजा महेन्द्र शाहले विश्वेश्वर प्रसाद कोइराला नेतृत्वको सरकार अपदस्थ गरेर यो पञ्चायती व्यवस्था त्यो पछि जो सुरु पञ्चायती व्यवस्था त्यस बेला सुरुको बेलामा ल्याएको होइन दलीय व्यवस्थालाई खालि सङ्कटकाल घोषणा मात्रै गरेको हो त्यो संविधान सङ्गत घोषणा गरेको हो अब विश्वेश्वर प्रसाद कोइरालाको र राजा महेन्द्रको मित्रता असाध्यै घनिष्ठ थियो कि यो पनि बुझ्नुपर्छ विश्वेश्वर प्रसाद कोइरालाले जति मित्रता भए पनि कोइरालासँग जति दया माया
प्रेम भए पनि त्यो भन्दा ठूलो राष्ट्रप्रेम हो भन्ने महेन्द्रले महसुस गरे र राष्ट्रको नि राष्ट्र जोगाउने विरुद्धको कुरालाई राष्ट्र डेभलप हुनबाट जोगाउने कुरालाई चाहिँ उनले पहिलो प्राथमिकता दिए त्यसकारण चाहिँ संकटकाल घोषणा गरेका हुन् महेन्द्रले बिपीले त्यो त्यो कु गरेको पनि होइन महेन्द्रले चाहिँ यो बिना कारण गरेको पनि होइन जबकि रक्षा व्यवस्था नै इन्डियामा जान सक्ने अवस्थाको वातावरण बनेपछि त्यो क्याबिनेट निर्णय हुनुभन्दा अगाडि बहसकै क्रममा चाहिँ राजाले चाहिँ त्यसलाई सङ्कटकाल मान्ने महसुस गर्नुपर्ने बाध्यता थियो नभएको फेरि अर्कातिर जस्तो रक्षा व्यवस्था कसरी इन्डियालाई दिँदै थियो तपाईँलाई अहिले जे भनिराख्नु भएको छ नि यो कसरी दिँदै थियो के हुँदै थियो त्यो क्याबिनेट निर्णय गरेर क्याबिनेट बैठक बसाएर त्यो निर्णय गरेर दिने थियो त्यस बेला क्याबिनेटमा राजा महेन्द्रले चाहिँ त्यो आइसकेपछि के गर्थे त्यो महेन्द्रलाई पहिले थाहा महेन्द्रको जासुसी संयन्त्र धेरै बलियो थियो कि त्यो कोशीमा कोशीको उद्घाटन गर्ने बेलामा अब यसको भूमिका त्यहाँ थियो कोशी बाँध बाँधिसकेपछि कोशी नेपाली काङ्ग्रेसले नै इन्डियालाई दिएको हो बिना उपलब्धि अनि कोशी दिइसकेपछि कोशी बाँध बनिसकेपछि उद्घाटन गर्ने बेलामा चाहिँ इन्डियाको लागि धेरै सानो प्रोजेक्ट हो राजा महेन्द्र र इन्डियाको जवाहरलाल नेहरूलाई त्यो उद्घाटनमा बोलाइएको थियो त्यो बेलाको मूल षड्यन्त्र इन्डियाको जासुसी संयन्त्रले के योजना बनाएको थियो भने त्यही दिन राजालाई त्यहाँ चाहिँ सही गराएर रक्षा व्यवस्था इन्डियालाई दिने भन्ने कुरा कुशी ब्यारेज उद्घाटनको दिनमा नै त्यो बाहिर सार्वजनिक भएन गोप्य रूपमा त्यहाँ त्यही गर्नको त्यतिको लागि नेहरू नेपालमा आएको थिए नत्र त कोशी बाँधको उद्घाटनको लागि मात्रै नेहरू आएका थिएनन् अब त्यो अवस्थाले बुझेका महेन्द्रले त्यसै बेलामा चाहिँ यो कुरालाई कुरा भयो छलफलै भयो अनि राजाले के भनेको बुझिन्छ भने राजाले चाहिँ नेहरूलाई भने यो त सबै अधिकार त प्रधानमन्त्रीलाई छ जम्मै संविधान छ सबै अधिकार निर्णय गर्ने सबै कुरा उसैसँग गर्न मसँग यो कुरा नगर उसैसँग गर भनेर थन्काइदिए जबकि अन्तिम सहित राजाको नभइकन तिन ताकको संविधान अनुसार त जाने अवस्था त थिएन तर सबै भूमिका बनेर तयार भएर वातावरणमा अन्तिम अवस्थामा चाहिँ स्वीकृत गर्ने नगर्ने भन्ने बेला मात्रै राजामा आएपछि त वर्ल्ड वाइडको प्रेसर आउँछ नि त त्यस बेला त सर्भाइभ गर्न गाह्रो हुन्छ नि त त्यस कारणले त्यसलाई त्यस बेलै अस्वीकार गरेको घटना हो जुन घटनालाई इन्डियामा चाहिँ त्यो थल सेनाध्यक्ष थिमैया चाहिँ भएको बेलामा चाहिँ उनलाई बोलाएर त्यसैको निरन्तरता दिनलाई यहाँ शीतल निवासमा उनलाई राखेर यो निर्णय गराउन लागेको थियो त्यो निर्णय गराएर निर्णय कार्यान्वयन हुनुभन्दा किनभने इन्डियाको थल सेनाध्यक्ष हप्तौँसम्म नेपालमा आएर बस्ने त अरू वातावरणले बस्न सक्ने त समय पनि थिएन उसको ड्युरेसन त्यहाँ बसेको दिनहरू क्यालकुलेसन गऱ्यो भने पनि यो कुरा पुष्टि हुन्छ त्यस्तो व्यस्त इन्डियाको थल सेनाध्यक्ष नेपालमा आएर त्यति लामो बस्न सक्ने होइन एक दिन दुई दिन तिन दिन बढीमा बस्ने हो अब त्यो त धेरै हप्तौँ बसेको छ अनि त्यो अवस्था आइसकेपछि अब नेपाली काङ्ग्रेसले पासै गर्यो क्याबिनेट निर्णय भयो भनिसकेपछि त फेरि समस्या आउने भयो नि त अब त्यो बेला त अर्कै वातावरण बन्छ नि त्यसो हुनाले हुनुभन्दा निर्णय गर्नुभन्दा अगाडि चाहिँ त्यो चाहिँ सङ्कटकाल घोषणा गरिदिएको हो भनेपछि तत्कालीन राजा महेन्द्र शाहले पुसेको 2017 साल पुसेको कदम चाल्नुको मुख्य कारण भनेको नेपालको रक्षा व्यवस्था इन्डियालाई सुम्पिँदै थियो त्यो भएर उहाँले त्यो कदम चाल्नु भयो अब तपाईँले अहिले जे भन्नुभयो नि यदि त्यस्तो हो भनेदेखि तत्कालीन विश्वेश्वर प्रसाद कोइराला नेतृत्वको सरकारलाई नेपालको रक्षा व्यवस्था इन्डियालाई सुम्पिनुपर्ने त्यो बाध्यता के थियो यो चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूलाई नै सोद्धा राम्रो होला किनकि बाध्यता अब त्यस त्यो बाध्यता भएका धेरै मान्छे त मरिसके अब तर काङ्ग्रेसको गुदी बोकेर हिँड्नेलाई यो कुरा थाहा छ थाहा भएपछि जसरी गिरी त्यो उमेश गिरी नेपाली काङ्ग्रेसकै कार्यकर्ताले चाहिँ अहिले म मर्नुभन्दा अगाडि त्यो उसलाई मदन भण्डारीलाई हत्या गरेको गिरिजाले हो भनेर जुन भनेको छ नि
अब त्यस्ता थाहा पाएर नभनेका मान्छे नेपाली काङ्ग्रेसमा दर्जनौ होलान्। अब ती सबैलाई ल्याएर बयान गर्ने अवस्थामा कोही पनि छैन। सङ्कटकालमा त राजाले त संविधानमा के लेखाएको छ लेखेअनुसार गरेको, महेन्द्रले त संविधानमा जे लेखाएको छ त्यही लेखेअनुसार गर्यो। देशमा चाहिँ संविधानको दफाले स्पष्ट पार्छ, 2015 सालको संविधानको धारा 55, 56, 57 पढ्नुभयो भने यी कुरा त्यहाँ उल्लेख भएका छन्। संविधानले देशमा देशको शान्ति सुरक्षा खलल हुन गएमा, देशको सीमा मिचिन गएमा, आक्रमण विदेशीबाट आक्रमण हुन थालेमा, त्यस्तो अवस्थामा सङ्कटकाल घोषणा गर्न पाउँछ भनेर लेखाएको छ संविधान। अब देशको यो रक्षा व्यवस्थै इन्डियालाई दिन सक्ने अवस्था आइसकेपछि सङ्कटकाल त देशमा आयो, देशको सुरक्षाको निमित्त त्यही दफा लगाएर सङ्कटकाल पुष्य गते चाहिँ राजाले पहिलो सङ्कटकाल घोषणा गरेको हो। तपाईँले 130 भन्दा बढी पुस्तकहरू लेख्नु भएको छ, तपाईँ नेपाल भारत मामलाका विषयमा विज्ञ हुनुहुन्छ, होइन? यस आधारमा तपाईँले बुझेको कुरा चाहिँ के छ? म अघिकै प्रश्न फेरि दोहोऱ्याएर सोध्छु कि तत्कालीन अवस्थामा नेपालको रक्षा त्यो व्यवस्था इन्डियालाई सुम्पिनु पर्ने त्यो बाध्यता विश्वेश्वर प्रसाद कोइरालालाई केही थियो र उहाँले त्यो गर्दै हुनुहुन्थ्यो भनेर तत्कालीन राजा महेन्द्र शाहले उहाँलाई अपदस्थ गरेको त्यो हो। त्यो कुरालाई चाहिँ बुझ्नलाई अलिक ब्याकग्राउन्ड बुझ्नुपर्छ। त्यस बेलाको ओल्ड सिनारियो आजको सिनारियो जस्तो थिएन। अब रुस र अमेरिकाको टग अफ वार थियो अनि इन्डिया रुसतिर झुकेको थियो। आफ्नो चाहिँ त्यस बेला चाहिँ नाटो एकातिर सशक्त थियो भने सियाटो भन्ने जीवन थियो, जुन अहिले बन्द भयो। त्यो सियाटो भन्नेले जम्मै चाहिँ कम्युनिस्टहरू आधा विश्वलाई कम्युनिस्टको नेतृत्व गर्थ्यो, नाटोले चाहिँ क्यापिटलिस्टको नेतृत्व गर्थ्यो। सियाटो रसा मातहत हुर्केको थियो भने नाटो चाहिँ अमेरिका मातहत हुर्केको थियो। क्यापिटलिजममा कम्युनिजमको सिद्धान्तको लडाइँ थियो, आजकलको जस्तो नाउँको मात्रै। नेपालमा कम्युनिजम भनेको छ कम्युनिस्ट काम गर्दैन, क्यापिटलिजम भनेको छ त्यसले पनि क्यापिटलिस्ट काम गर्दैन। कम्युनिजम त्यो उग्र साम्यवादी र उग्र पुँजीपति व्यवस्था मान्नेहरूको मिलेर मिलिजुली सरकार हुन्छ, एउटै बनाउँछन्, होइन? कोही यहाँ नेपालमा त कुनै बादको राजनीति त आज छैन। त्यसो हुनाले अहिलेको राजनीतिलाई को परिवेशको दिमाग बनाएर यो कुरामा गयो भने त्यो सत्य जनतालाई बुझाउन गाह्रो हुन्छ। जनतालाई सत्य बुझाउनलाई चाहिँ जाँदाखेरि त्यस बेलाको राजनीति परिवेश पनि हेर्नुपर्छ। त्यो गुटमा लिएर आउनु, नेपालको गुटमा लिएर आउनु, यसलाई अब गहिरिएर जानुहुन्छ भने म केसम्म भन्छु भने नेपालको गोर्खा आर्मी पुलिस जति नेपालको छ त्यो त त्यस बेला आजभन्दा त्यस बेला चाहिँ विश्वमा बहादुर ब्रेभेस्ट मानिन्थ्यो। विश्वलाई अमेरिकाले पनि गरेको, अब त्यो बहादुर कति छ भन्ने कुरा यही हप्ता यो 8-10 दिन अगाडि मैले इन्डियाको न्युज पेपरमा पढाएको छु कि इन्डियाले नेपालको यो अहिले इन्डियाको नयाँ चाहिँ यो सेनाको व्यवस्था अन्तर्गत नेपालको नराख्ने भनेर ट्रायल गर्यो इन्डियाले। त्यो किनभने नेपालमा विवाद भयो, नराखिकन गोर्खा आर्मी राख्ने, तर त्यो इन्डियामा पनि गोर्खा पल्टनमा भर्ना हुने जात त इन्डियामा नै छ, इन्डियाकै जातलाई हुर्काएर राख्ने भनेर इन्डियाले कति वर्षदेखि ट्रायल गराएरछ। अहिले ट्रायल गराएको जेनेटिक फ्याक्टरले नेपालमा इन्डियामा बसेका बा त्यो गुण पाउनै सकिएन रे, हुँदै भएन। न्युज इन्डियन न्युज पेपरमा पढेको मैले, त्यो गुण पाउनै नसकेको हुनाले गोर्खा पल्टन नेपाली गोर्खा चाहिँ नेपालीकै नेपाली नै मूलको नेपालकै अहिलेकै नेपालबाट ल्याउनु पर्ने रहेछ। त्यस कारण हामीले चाहिँ नेपालको यो प्रस्तावबाट स्वीकार्ने यो चाहिँ नबदल्ने, इन्डियनबाट यो चल्दैन भन्ने छ। त्यो चल्दैन भन्ने कुराको क्रमलाई इन्डियाले नेपाल आफूभित्र पार्यो भनेदेखि त्यो वर्ल्ड पोलिटिक्स, त्यस बेलाको वर्ल्ड पोलिटिक्समा पावरमा त गोर्खाको पावर त धेरै माथि छ नि। अहिले जति पतन भएको छ अहिले पनि माथि छ गोर्खाको अहिले पनि, तर अहिलेभन्दा त्यस बेला चाहिँ त
त्यो सेकेन्ड वर्ल्ड वार फर्स्ट वर्ल्ड वर्ल्ड वारदेखि सेकेन्ड वर्ल्ड वारसम्म त यस्तो बहादुरी साथ यिनीहरूले काम गरेका छन् कि त्योभन्दा अगाडि चाहिँ नेपालसितै अङ्ग्रेजहरूले लड्दाखेरि देखाइएका बहादुरी पनि त्यस्तै छन्। अब त्योभन्दा अलि पछिल्लो पटक लाएर चाहिँ यो फकलाइनको युद्धमा देखाएको बन्दुकै नउठाइकन शत्रु भगाउन सक्ने क्षमता गोर्खामा भएका कुराहरू छन्। त्यो रक्षा व्यवस्था जब विश्व दुई भागमा बाँडिएको थियो इन्डियामा मिसाउनु पर्ने इन्डियाले यी सबै कारणले पनि महसुस गरेको हुनसक्छ कि ती भित्री कारण त्यस्तो बुझ्ने म्याच्योर त बिपी कोइराला पनि भएको थिएन। गिरिजा त त्यो राजनीतिमा लाउने लायक माने त्यो खरदार मुखियाभन्दा माथि बुद्धि भएकै मान्छे छैन। इन्डियाको लो बुझाइ त्यस्तो थियो होला होइन, तर विश्वेश्वर प्रसाद कोइराला त्यसका लागि किन सहमत हुनु पर्थ्यो होला? अहिले यसो छ, पहिले देशभन्दा ठुलो त अरू केही थिएन होला विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर कोइराला 2033 सालभन्दा अगाडि को विश्वेश्वर कोइरालालाई भन्नुहुन्छ भने उनको नर विश्वेश्वर कोइरालाका सबै भाइ इन्डियनमा जन्मेका हुन्, इन्डियन रेजिमेन्टको इन्डियन शासनको पढा पढेका हुन्, इन्डियामै पढेका हुन्, इन्डियामै बसेका हुन्। उनलाई इन्डियाको माया जति धेरै थियो, त्यो जन्मेको माया हुन्छ नि त, माया जति थियो, इन्डियन नेताप्रति श्रद्धा जति गहिरो थियो, इन्डियन नेता उनका गुरु थिए, उनलाई पोलिटिक्समा ल्याउने इन्डियन नेताहरू थिए, त्यसमा पनि नेपाली इन्डियन काङ्ग्रेस नै थियो धेरै, त्यसको पछाडि जाने नेहरू उनका साथी थिए। अब यी सब किसिमको कुराहरूले गर्दाखेरि इन्डियासितको इन्डियाले भनेको ठ्याक्कै अपोज गर्न सक्ने इन्डियाको माया नेपालको मायाभन्दा चाहिँ इन्डियाको माया कम हुने वातावरण उनमा थिएन। उनी त्यसबेला त्यति परिपक्व पनि उमेरको हिसाबले ज्ञानको हिसाबले पनि त्यति परिपक्व पनि थिएनन्। अब परिपक्व तपाईँसँग मेरो घनिष्ठ सम्बन्ध भयो भने अर्को केही चिन्दै नजानेको मान्छे सँग आयो भने उसँग जति सत्य कुरा भए पनि अलिकति आँखा चिम्लिन्छन् म तपाईँको चाहिँ हिजोदेखि चिनेको मान्छेसँग। त इन्डियाको एउटा प्र्याक्टिस भइसकेको थियो, नेपालको दल इन्डियाले जन्माएको बनाएको इन्डियामा हो, नेपाली काङ्ग्रेस जन्मेको कलकत्तामा हो, इन्डियामा हो, जो उद्घाटन गर्ने नेहरूको बहिनीले उद्घाटन गरेको हो, यो सबै इन्डियातिरको लगाव त नेपाली काङ्ग्रेस त नेपाली नै होइन नि, नाउँ नेपाली काङ्ग्रेस चाहिँ अन्य मान्छेको नाउँ नयनबहादुर भयो भने त्यसलाई चाहिँ एकदम देख्ने मान्छे भन्न सकिन्छ र नेपाली काङ्ग्रेस त इन्डियाको अन्धभक्त हो नि। त्यसकारण नेपाली काङ्ग्रेसको त्यस बेला चाहिँ किन भनेर प्रश्न नगरौँ न, यहाँबाट चाहिँ आजसम्म पनि इन्डिया भक्त छ नि। आजको त्यो शेरबहादुर भनेको गिरिजापको एन्टी भएर हिजो बसेको मान्छे, अब ऊ मान्छे पनि इन्डियाले भनेको कुराको त एउटा गर्दैन, नेपालमा आएर बन्दुक हानेर मान्छेलाई मार्यो, मारेको स्वीकार गर्छ, 10 लाख रुपियाँ नेपालले त्यसलाई क्षतिपूर्ति घरमा गएर दिन्छ, तर त्यो मारेकोमा माफी माग्देऊ न, त्यसको घर खर्च चलाउने व्यवस्था गरिदेऊ, त्यसका छोराछोरीलाई पढाउने व्यवस्था गरिदेऊ भनेर सत्तामा बसेको प्रधानमन्त्रीले गिरिजा त्यो अर्को कोइराला फ्यामिलीदेखि अपोजिटमा जन्मेकोले त भन्न सक्दैन। त्यो काङ्ग्रेस पार्टीको भित्रको कुराहरूमा त्यसरी गहिरिएर हेर्नुभयो भने त यसमा चाहिँ अड्कल गर्नुभन्दा फ्याक्ट नै खोजेर हेर्दा यो छुटिन्छ। त्यति बेला जस्तो राजा महेन्द्रले जुन कदम त्यति बेला चाल्नुभयो त्यो उहाँले चाहिँ नेपाल नेपालीलाई हेरेर नेपाल र नेपालीको हितका लागि उहाँले चाल्नु भएको थियो त्यो कदम भन्ने यहाँको जो बुझाइ हो नि। अब जस्तो यति बेला राजा महेन्द्रलाई आज यो पुस एकै दिनमा सम्झिँदाखेरि नि कतिपयले तानाशाहका रूपमा सम्झिए, कतिपयले एकदमै राष्ट्रवादी विकासवादी नेताका रूपमा सम्झिए, समग्रमा उहाँप्रति यहाँको बुझाइ चाहिँ कस्तो हो? हेर्नुहोस् म महेन्द्रसँग यस्ता छिटौले पालामा महेन्द्रसँग भेटेको छु, मैले एक दुईचोटि भेटेछु। अब म छिटौले पालाको कुरा गर्ने हिसाब साना कुरा ठुलो हुवाइ देशको राष्ट्रिय समस्यासँग जतिर कुरा गर्न जति म अहिले आँट गर्न सक्छु त्यस बेला त्यस्तो थिएन, त्यस्तो अवस्थामा बुझेको के चाहियो तिमीलाई भन्दाखेरि पत्रिका निकाल्न लागेको छु एउटा सरकार पत्रिका निकाल्न सहयोग चाहियो भन्ने यस्ता कुरा मात्रै जान्दथेँ मैले तिन त्यागा गर्ने बेला। तर राजा महेन्द्रलाई मैले जब बुझेँ महेन्द्रले नेपाल बुझेको शाहवंशीय राजा त्यसमा चाहिँ नेपालै घुमेर नेपालको वास्तविकता बुझेको पहिलो राजा हो महेन्द्र
नेपालको घर गाउँको दुःख, घर घरको दुःख, के खान्छन्, के लाउँछन्, तिनीहरूको आय स्रोत कहाँ छ, के समस्या छन्, प्राकृतिक स्रोत के छन्, त्यो सबै कुरा चाहिँ स्थलगत रूपमा अध्ययन गरेर ज्ञान हासिल गरेको मान्छे, ती कुराका कैयौँ कुराको चित्रण उनले लेखेका कविता उसैका लागि, फेरि उसैका लागि किताब पढ्नुभयो भने त्यहाँभित्र थुप्रै उनका यस्ता कुरा आउँछन्। आलोचना गर्ने त जे पनि आलोचना गर्छन्, त्यही पनि त्यही किताबलाई पनि नेपाली काङ्ग्रेस समर्थन कविहरूले त त्यही चोरेको भनेर पनि लेखे बोले सबै किसिमको कुरा। अब यो कुरा बोल्नेसँग कति राष्ट्रलाई अगाडि राखेर देशलाई माया गरेर बोल्छ त्यो व्यक्ति विशेषले को लाई अँगालेर मात्र हेर्नुपर्छ, कति भावनात्मक रूपबाट चाहिँ पक्षपात आफ। अब मान्छेले यो मैले जे बोले पनि मलाई पनि अब जे पनि भन्छन् मान्छेले भन्ने बेला त्यो भनेको त मैले मात्रै जज गर्न सक्छु, अरूले जज्न सक्दैन। मलाई रहेको एजेन्ट पनि भन्छन्, इन्डियाको दलाली गरेको पनि भन्छन् भन्ने मान्छे त्यस्तो किसिमको छ, राजा विरोधी पनि भन्छन्। म राजा विरोधी पनि होइन, र विरोधी नै होइन, इन्डिया विरोधी नै होइन, चाइना विरोधी नै होइन, अमेरिका विरोधी नै होइन, म नेपालको ती देशहरूसँग जस्तो सम्बन्ध हुनुपर्छ त्यस्तै हुनुपर्छ, त्यो सम्बन्ध हुनुपर्ने भन्दा दायाँ बायाँ भए पनि त्यसको आलोचना गर्छु, जसले गरे पनि गर्छु, महेन्द्रले गरे पनि गर्छु, वीरेन्द्रले गरे पनि गर्छु, देउवाले गरे पनि गर्छु, गुरियाले गरे पनि गर्छु, जसले गरे पनि गर्छु। कुरा यति हो कि महेन्द्रले जति गरे देशको हितको निमित्त महेन्द्रले गरेका कुरा चाहिँमा कमभन्दा मिनिमम कुनै खुनखट भेट्टाउन नसक्ने अवस्थाका छन्, त्योभन्दा बढ्ता मैले वीरेन्द्रकोमा भेट्टाउँछु, जबकि महेन्द्रभन्दा वीरेन्द्र देशको लागि धेरै लगाव भएको, धेरै कुरा गरेको छन् उनले पनि, महेन्द्रकै फुटपाथमा त्यही बाटोमा हिँडेर गरिरहेका छन्। अब त्यो लेभलमा चाहिँ ज्ञानेन्द्र पुग्न सकेका छैनन् होला, उनले शासनै लामो गर्न पाएका छैनन्, उनले नेपालै बुझ्न पाएका छैनन्, त्यो किसिमको हुनसक्छ। अब त्यसमा त्यसरी क्याटेगोराइजेसन गर्ने भने महेन्द्रपछि वीरेन्द्रको दोष निकाल्न सक्छु मैले, वीरेन्द्रपछि चाहिँ ज्ञानेन्द्रको दोष निकाल्न सक्छु मैले, त्यस किसिमको कुराहरू। तर यी सबैको जति दोष निकाले पनि नेपालमा 33 वर्षसम्म गरेको दलीय शासनकोमा राज संस्था कुनै पनि राम्रो नराम्रो थोरै धेरै जे गरे नि राज संस्थाले राजाले गरेको भन्दा 100 गुणा बढ्दा खराब काम यिनीहरूले गरेका छन्। त्यस कारण राजाले गल्ती गरे भन्ने कुरा चाहिँ कोट्याउनै उपयुक्त हुँदैन अहिलेको अवस्थामा, गल्ती त यिनीहरूले राम्रो काम गरेर त जय गर्छौँ नि। जस्तो अघि तपाईँले भन्नुभयो नि यो पुसेकको कदम चाहिँ तात्कालीन राजा महेन्द्र शाहले जो चाल्नुभयो त्यो देश जोगाउने कदम थियो भनेर, उहाँले त्यो कदम नचालेको भए के हुनसक्थ्यो? तपाईँले केही अघि भन्नुभयो जस्तो नेपालको रक्षा व्यवस्था इन्डियालाई सुम्पिने त्यो तयारी थियो भनेर भन्नुभयो, अरू केही कुरा भन्नुभयो, यदि त्यो कदम नचालेको भए नि के हुनसक्थ्यो भन्नुहोस् त? नचाहेको भए सिक्किमभन्दा पहिले नेपाल सिक्किम हुन्थ्यो, सिक्किमभन्दा पहिले नेपालै जान्थ्यो, नेपाल गएपछि सिक्किम र भुटान चाहिँ जिरो पावरका हुन्थ्यो, त्यो अवस्था हुने थिएन। अब नेपाल लिएको भए अहिलेको मोदीको पालासम्म जम्मू काश्मीर अडेर बस्ने थिएन, त्योभन्दा पहिले नै आउँथ्यो त्यो। अब यो चाहिँ यो उपनिवेशवादी सोच अङ्ग्रेजहरूले र मुसलमानहरूले इन्डियामा मेरो हिसाबमा 1318 वर्ष शासन गरे, 1318 वर्ष इन्डियामा शासन गरेको विदेशीले शासन गरेकोमा इन्डियाका 50-60 पुस्ताले विदेशीको बुट खाएर विदेशीको गुलामी भएर शासन गरेका छन्। त्यो तिनीहरू विदेशी चाहिँ 1947 चाहिँ अङ्ग्रेजलाई पछाएर इन्डिया स्वतन्त्र बनाए पनि इन्डियाका जम्मै दलका त्यो वंशज गुणले विदेशीको दलाली गर्ने कुरामा टाँसिएको छ तिनीहरूको दिमागमा, मोदीको दिमागसम्म टाँसिया छ, जो त्यस पेक्षको कुरा होइन, नेहरूको दिमागसँग टाँसिया छ। त्यो चाहिँ त्यो उनीहरूको टाँसियो के भने उनले देखेको कुरा के भने जसरी अहिलेका उनीहरूले देखेको कुरा के हो भने अर्कालाई जतिसक्यो दास बनाएर राख्ने, जतिसक्यो साम्राज्य विस्तार गर्ने,
त्यो कुराको गुण तिनीहरू इन्डियन नागरिक जुनसुकै सेनामा बसेको होस् कि परराष्ट्र मन्त्रालयमा बसेको होस् कि यो र जस्तो संस्थामा बसेको होस् इन्डियन नागरिकमा दिमागभित्र त्यो चाहिँ औपनिवेशिक सोच चाहिँ उनीहरूको जेनेसन जेनेटिक फ्याक्टरमा के छोराछोरीको ब्लडमा आएर बसिरहेको छ कि त्यो कुराले यिनीहरूलाई यो नेपाललाई चाहिँ अङ्ग्रेजीले अधीनस्थ गर्न नपाएकोलाई हामीले पनि गऱ्यौँ भने त तीभन्दा ठुलो हामी भन्ने साइकोलोजी छ कि त्यो साइकोलोजीको कारणले उनीहरूले यसो गर्छन्। अर्को कारण चाहिँ वर्ल्डको पावर चाहिँ हिमालय ठुलो बलियो बलियो पर्खाल हो। अहिले त हिमालय नो मोर पर्खाल किनभने अहिले एटमिक पावर यति बढ्दै गयो संसारमा। तर उनीहरूको सोचमा चाहिँ हिमालय यस्तो बलियो पर्खाल हो त्यो छेडेर चिन यता इन्डियातिर छिर्न सक्दैन हिमालयसम्म सीमा बनाउनु पायौँ भने इन्डिया सधैँभरि बलियो सुरक्षित हुन्छ भन्ने साइकोलोजी हो इन्डियाको। त्यस कारणले हजुर नेपाललाई त्यस कारण चाहिँ उनीहरूले मुठ्याउन खोजेको मात्र हो। त्यो नियत इन्डियाको दिमागबाट आज पनि हुर्कि गएको छैन। मैले लेख्ने बोल्ने जति गरिरहेको छु इन्डियाको दिमागमा त्यो नियत खुस्किएर नेपाल तपोभूमि हो हिन्दू राष्ट्रको थालनीको केन्द्र हो नेपाल बहादुरहरूको देश हो त्यो सोचेर नेपालसँग वैदिक संस्कारको व्यवहार गरोस् वैदिक राजधर्मको हिसाबले व्यवहार गरोस् भन्ने म चाहन्छु। मलाई चाहिँ मोदी अध्यात्मवादी मान्छे भएको हुनाले मोदीबाट यो अपेक्षा ठुलो हुन्छ भनेर मैले मोदी नेपालमा आउँदाखेरि एउटा ठुलो कार्यक्रम गर्न आउने योजना गरेका थिएँ तर नेपालमा के आन्तरिक कारणले चाहिँ उनीहरूले गर्न सरकारले गर्न नसकेको कारणले मैले त्यो गरिनँ। मोदीलाई यो कुरा चाहिँ मैले राम्ररी भन्न सक्ने अवस्था थियो मोदीले बुझेर पनि इन्डियामा किनभने शासन गर्नेमा चाहिँ एक्लै गर्दैन नि त प्रजातान्त्रिक मुलुकमा त रक्षा व्यवस्था अर्थव्यवस्था हेर्ने 10-12 हुन्छ उनले के ल्याउँछन् त्यही अनुसार राय के दिन्छन् त्यही अनुसार गर्ने हो। त्यस हिसाबले आउँदाखेरि इन्डियामा चाहिँ जसरी पनि नेपाल इन्डियालाई चाहिएको छ। अब अहिले जम्मू काश्मीर लिइसक्यो त्यहाँ चाहिँ भोटिङ प्याटर्न छैन जम्मू काश्मीर लियो अब सिक्किम बिचाँ लियो फोर फिङ्गर थ्योरीको विरुद्धमा चाहिँ त्यो लिनुपर्ने भनेर पहिले सिक्किममा हात हालेको हो महेन्द्रको विरुद्ध हो त्यो पनि सिक्किम इन्डियामा मिलाउने नि त्यस बेलादेखिको षड्यन्त्र हो। अब भुटान एउटा के बलको छ रक्षा र परराष्ट्र लिइसकेका छ अब उसले चाहेको जस्तो त नेपालै एउटा त बलियो त नेपाल हो नेपाललाई यो लिनको निमित्त नेपालमा राजसत्ता कमजोर बनाउने नेपालमा चाहिँ बलियो हिन्दू राष्ट्र भन्ने बलियो नेपाली जनताको खम्बा थियो अनेकतामा एकतालाई कमजोर बनाउन सङ्घात्मकता ल्याउने यो सबै काम त इन्डियाले गरिरहेछ। धेरै जननेता भन्छन् बिपी कोइरालालाई होइन यतिका धेरैले जननेता भनेको बिपी कोइराला जसको आदर्श मूल्य मान्यता अनुसार देश अगाडि बढ्नुपर्छ भनेर भनिरहेछन्। तपाईँ त्यस्तो नेता जसलाई नेपालको रक्षा व्यवस्था नै इन्डियालाई सुम्पिन लागेको व्यक्तिका रूपमा चित्रित गरिरहनु भएको छ होइन समग्रमा तपाईँको नजरमा विश्वेश्वर प्रसाद कोइराला चाहिँ कस्तो नेता हो त? अनि विश्वेश्वर त्यो मैले विश्वेश्वर पहिला कोइरालालाई दुई भागमा भन्छु भने 2033 साल पहिलेको र 33 साल पछाडि नेपालमा मेलमिलापको वातावरण गरेर भन्ने फर्मुला लिएर नेपालमा जुन बेला आए वारेन्ट नै भएका जेलै बस्ने आँट गरेर नेपालमा आए मेलमिलापको वातावरण लिएर नेपालमा आए। अब बिपी कोइरालालाई मैले ठ्याक्कै त्यही मेलमिलापको वातावरणको सोच बिपी कोइरालाले बनारसमा बसेर बनाए जब सिक्किम इन्डियाले लियो र त्यसभन्दा पहिले लेन्डुप दोर्जे इन्डियामा चाहिँ गएर शरण लिन जाँदाखेरि इन्दिरा गान्धीले भेटसम्म दिइन जसलाई हिजो चाहिँ रेड कार्पेट ओछ्याएर चाहिँ स्वागत गरेर भव्य बनाएर उठाएर त्यो पावरमा लगाएर त्यो सबै आफ्नो स्वार्थ साधन गरेपछि भेट पनि दिएन। त्यो बुझेका बिपीले चाहिँ त्यो बिपीले बुझेका त्यसपछिको बिपीको म भक्त छु बिपी राइट म्यान त्यसपछि भयो इन्डियामा बिपी 17 साल 15 साल 16 सालमा बिपी चाहिँ ले नेपाल बुझेका पनि थिएनन् इन्डियाको षड्यन्त्र बुझेका पनि थिएनन् मेरो हिसाबमा त्यसको म भर्सना गर्छु बिपीको त्यो पाटोलाई। जब नेपालमा चाहिँ सिक्किम खाइसक्यो यो सिक्किम भइसक्यो सबै गरिसक्यो बिपीले धेरै पढे इन्डियामा धेरै पढे राजा नभए भने देश रहन्न भनेर लेन्डुप दोर्जेलाई त्यो धेरै ठाउँमा प्रकाशित छ लिक्किमले लेन्डुप दोर्जेलाई बिपी कोइरालाले के भनेका थिए भने राजा नभएपछि अब राजा नभएको सिक्किम पनि रहन्न
सिक्किममा राजा फाल्यो तिमीले, अब राजा फालेपछि सिक्किम पनि फालिन्छ भनेको सिक्किम फालियो, त्यो कुरा बुझेर फर्के। अब देश जोगाउनुपर्छ, देश जोगाउनलाई दुईवटा कुरा चाहिने चाहिँदो रहेछ, राजा नभइकन देश जोगिँदैन, प्रजातन्त्र जोगिँदैन। त्यसो हुनाले बिपी कोइरालाको मेलमिलापको वातावरण के लगेर प्रजातन्त्रको रक्षा गर्ने जिम्मा राजाको, राजालाई रक्षा गर्ने जिम्मा नेपाली काङ्ग्रेस अथवा पार्टीको, पार्टीहरूको। अब त्यो कुरालाई चाहिँ पछि मदन भण्डारीले पनि त्यो रियलाइज गरेको फ्याक्ट हो। मदन भण्डारीले जब राजा वीरेन्द्रलाई भेटे त्यो रियलाइज फ्याक्ट हो। मदन भण्डारी र बिपी कोइरालाको अन्डरस्ट्यान्डिङ यो पोइन्टमा क्लियर थियो। अब त्यो क्लियर भएको पोइन्टमा यो अवस्थामा चाहिँ मदन भण्डारी र बिपी दुवैले राजा नभइकन देश रहन्न, प्रजातन्त्र पनि जोगाउन सकिँदैन भन्ने महसुस गरेपछि मेलमिलापको यो सूत्र नेपालमा लगाएपछि त्यो सूत्र राजा वीरेन्द्रको पालामा आएपछि भयो। वीरेन्द्रको पालामा आएपछि वीरेन्द्रले सूत्रलाई स्वीकारे, ल म प्रजातन्त्रको पक्षपात छु भन्ने कुरा चाहिँ मैले जनमत सङ्ग्रह गराइदिन्छु। अब प्रजातन्त्रको सबभन्दा ठुलो त जनमत सङ्ग्रह, जनमत सङ्ग्रह बनाएर ल जनताले प्रजातन्त्र भन्ने, प्रजातन्त्र बहुदल भन्यो भन्दा जनताले भनेको मान्ने भनेर राजाको त्यो प्रस्ताव बिपी कोइरालाको मेलमिलापको प्रस्तावको जवाफमा चाहिँ जनमत सङ्ग्रह गरिदिएको हो। जनमत सङ्ग्रहमा बहुदलमा आयो। राजाको स्पिच त्यस बेलाको हेर्नुभयो भने कुनै पनि दलको कुनै पनि नेता कर्ण निजामतीको शिक्षक कोही पनि कतैतिर नलाएर तटस्थ भएर जनमत गराउनु भन्ने लिखित दस्तावेजै छ। अब त्यो अवस्थामा जनमत बनाए, बिपीको जवाफ दिएको त्यसमा चाहिँ जनमत बनाएपछि अब राजा संवैधानिक भएर बस्यो भने जनतालाई फेरि प्रजातन्त्र जोगाउन त राजा चाहिँ अभिभावक मात्रै हुनु पऱ्यो भन्ने कुरा 47 सालमा आएपछि त्यो पनि ओके भनेर चाहिँ त्यही बिपीको लाइनबाट आएर, बिपी त बितिसकेका थिए त्यस बेला, आएर 47 सालमा राजा संवैधानिक भएर बस्ने स्वीकार गरिसकेका थिए। अब त्यसपछि राज संस्थाको विरुद्धमा नेपालभित्र एकजना पनि मान्छे छैन, नेपाली काङ्ग्रेसमा पनि छैन, एमाले पनि छैन, माओवादीमा पनि छैन, कुनैमा पनि छैन। उनीहरूको चाहिँ त्यो किसिमको भइसकेपछि अब इन्डियाको प्रभुत्व माइनस गर्ने, इन्डियाको कुनै स्वतन्त्र सार्वभौम मुलुकले आफ्नो अधिकार एक्सर्साइज गर्न पाउनुपर्छ भन्ने कुराको क्रममा बाहेक राजामा चाहिँ अब जम्मै चाहिँ जनताले मागेको सबै कुरा दिए। राजा विरोधी र गणतन्त्र ल्याउनु पर्ने र सङ्घात्मकता बनाउनु पर्ने, धर्मनिरपेक्ष बनाउनु पर्ने कुरा चाहिँ अब राजाको विरुद्धमा खडा भएको होइन, राजासित डराएर, राज संस्थासित डराएर, अब यो डराउने छिमेकीहरूले यो षड्यन्त्र उठाएका हुन्। त्यसमा त्यो पनि राज संस्था पक्षका नेपालका जनता यति धेरै छन् कि जनताले, जनताको मागबाट त त्यसपछि यो परिवर्तन भएको होइन, त्यसपछि परिवर्तन मिसिनरी र उसले भएको। भनेपछि विश्वेश्वर प्रसाद कोइरालालाई यहाँले हेर्नुपर्दा, यति बेला उहाँको मूल्याङ्कन गर्नुपर्दा दुई प्रकारले गर्नुहुन्छ, एउटा त्यो समय, एउटा 2033 सालको बिपी र 2033 साल पछाडिको बिपी। अगाडिको बिपीले चाहिँ राजालाई बम हान्नेसम्मको कामहरू, राज संस्था मास्ने कामहरू, युद्ध गरेर नेपालीको संरचना, माओवादीले जे गरे त्यही त पहिले त कङ्ग्रेसले गरेको हो नि, भूमिगत भएर इन्डियामा बसेको बेलामा गरेको हो नि, दुई दुईपल्ट त सशस्त्र युद्ध पनि गऱ्यो नि। त्यो बेलाको बिपीकोलाई मैले नकारात्मक रूपमै, त्यतिसकेको बिपीलाई, अब नेपाल आएर मेलमिलापको वातावरण रहेपछि जनमत सङ्ग्रह बनाउने, राजालाई संवैधानिक बनाउने बाटोसम्म आउने कुरा जुन छ, मेरो गर्दन माथि राजा गर्दन तल भनेर बिपीले भनेका जुन कुराहरू छन् ती कुरालाई बिपीलाई मैले एडमायर, खास सक्कली नेपाल बुझेर नेपाल फर्केको मान्छेको रूपमा हेर्छु। त्यो चाहिँ कसरी बुझ्नुभयो होला त उहाँले त्यो? यो कामले हेर्नुहोस्, खानिँदै खानिँदै गइसकेपछि तपाईँले यो क्यामेरा चलाउनु भएछ, इन्टरभ्यू लिनु भएछ, तपाईँ खानिँदै गएपछि तपाईँ प्रश्न सोध्ने कला आउँछ, क्यामेरा चलाउने कला आउँछ, नयाँ नयाँ सोच आउँछ, त्यो मान्छे पाको भएको भन्छ नि, म्याच्योर भयो नि। त्यति बेलाको कुनै परिस्थिति होइन, त्यस्तै केही सृजना भएको थियो र उहाँले थप केही बुझ्ने अवसर पाउनुभयो? अनि त्यो मैले त्यो बाहिर बुझेको कुरा त इन्दिरा गान्धीले भनेका, इन्दिरा गान्धी शासनमा छँदाखेरि चाहिँ इन्दिरा गान्धीको सङ्कटकाल पक्षमा, विरोधी पक्षमा बिपी कोइराला इन्डियामा, इन्डियाको राजनीति नै गर्नुहुन्थ्यो नि उहाँले,
इन्डियामा चाहिँ यो बिहारी राज बिहारमा बस्नुहुन्थ्यो, पटनामा बस्नुहुन्थ्यो, उहाँ बस्ने टोललाई अहिले पनि बिपी रोड भनेर नामाकरण गरिरहेको छ। त्यो गर्ने बेलामा चाहिँ उहाँ त्यो इन्दिरा गान्धीको कदमको विरोधमा उठिनुभएको थियो। विरोधमा उठेपछि इन्डियाले जुन चाहिँ दाल भात तरकारी बनारसमा खान दिन्थ्यो त्यो पनि बन्द गरिदिए थियो। त्यो सिचुएसन त त्यो थियो होइन, त्यो एनालाइसिस गरेर हेर्ने हो भने खाने बस्ने पनि समस्या भइसकेको थियो। अब तर त्यस बेला यो चाहिँ सिक्किमको कुरा यिनीहरू कुरा आइसकेपछि नेपालमा चाहिँ राज संस्था नभएपछि सिक्किममा पहिले राज संस्था फालेको कारणले त्यो त्यो किसिमको हुन सक्यो, फाल्न सकेको कारण त त्योभन्दा अगाडि लेन्डुप दोर्जे जोडियो। अब दोर्जेको रूपमा हामीहरू चाहिँ अब गिरिजाका भाइ त दोर्जेकै हिसाबमा छन्, जिपी कोइराला त अब त्यो त गिरिजा मरेको कारणले तिनको हातमा आएको बाइचान्स आएको कुरा हो। अब उनका अनुयायीहरू कति मूर्खहरू पैसाको लागि पदको लागि मात्र हिँड्ने पनि छन्। अब ती सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ बिपी त विद्वान मान्छे पनि थियो, लेखक पनि हो नि, साहित्यकार पनि हो नि, त्यो चिन्तक अथवा छोटकरीमा चिन्तक हो। त्यो चिन्तनले राजनीति विश्लेषण गरिसकेपछि मैले गल्ती गरेको छु भन्ने महसुस भयो उनलाई, त्यो गल्ती महसुस भइसकेको बिपी चाहिँ जिन्दाबाद, त्यो बिपी राम्रो भयो बिपी हो। अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। तपाईँले अघि विश्वेश्वर प्रसाद कोइराला र महेन्द्र शाह तत्कालीन राजा महेन्द्र शाहको त्यो व्यक्तिगत सम्बन्ध चाहिँ अत्यन्तै सुमधुर थियो भनेर भन्नुभयो केही समय अगाडि, कस्तो प्रकारको थियो र त्यो सुमधुरता कुन हदसम्म थियो? एकदम फ्रेन्डली थियो, यदिसम्म जेलमा हालेको कुरा पनि मैले चाहिँ तिमीलाई जेलमा हाले जस्तो गर्छु, तिमी कैदी भएर बसे जस्तो गर भन्ने सम्बन्धसम्म थियो। कसैलाई नभएको अधिकार श्रीमतीलाई लगाएर त्यहाँ गएर उहीँ बिपीसँग बस्ने खेल्ने हात पकाएर खुवाउने खान पकाएर खुवाउनेसम्मका सबै सुविधा दरबारले दिएको थियो। यहाँ जेलमा बस्दाखेरि स्टार होटलमा बस्यो भन्दा कम सुविधा चाहिँ राजाले दिएका थिएनन्, त्यो सौहार्दताको कारण हेर्ने हुन्छ। त्यहीँ बस्दा बस्दै बिरामी भए, बिरामी भएर जम्मै चाहिँ अमेरिका लगेर औषधि उपचार वीरेन्द्रले महेन्द्रले गरेको हो नि, महेन्द्रले पनि आफ्नो खल्टीको पैसाले गरेको हो, राज्य कोष पनि लगाएको छैन। कति मित्रता थियो र त्यो परिवार र यो परिवारको बिचमा कति थियो भनेदेखि बिपी कोइराला कि श्रीमतीलाई गहना दिने नानीले गहना दिएका कुराहरू चाहिँ अब अहिले त मुमा बडा बहिनीको रूपमा अहिले चाहिँ भन्न हुने भयो भने कति सम्बन्ध थियो त उहाँ त जीवन्त हुनुहुन्छ, लिन सक्नुहुन्छ भने उहाँसँग कति समुद्र थियो भन्ने कुरा उहाँलाई जति थाहा छ अरूलाई कम थाहा छ। अनि त्यो भान्सा समेतमा आवाज जावत खाना के पकाउने, कसलाई के मिठो हुन्छ कसलाई के नमिठो हुन्छ भन्नेसम्म कुरा त थाहा थियो। त्यसो हुनाले महेन्द्रले रिस इबीले गरेको कुराहरूको कुराले होइन, अब महेन्द्रको दोस्रो विवाहको लागि बिबी कोइराला नभएको भए सम्भवतः विवाह नै हुन्थ्यो कि हुँदैन त्योसँग, त्यो विवाह गराउन बिबीको फेरि महेन्द्रको विवाह दोस्रो विवाह गराउनलाई त्यो मिलान गरिदिने सबै काम त्रिभुवनलाई कन्भिन्स गराउने काम सबै बिबी कोइरालाले गरिहाल्नु। त्यस बेला त्रिभुवन यति भएर पनि ल तैँले भनेछस् भनेदेखि बिहा त गरोस् जनता जान्नमा भनेरसम्म बस्ने त्यो अवस्थासम्म भएको कुराहरू तपाईँहरू पढ्नुभयो भने पाउन सकिन्छ। त्यो त दरबारमा त उहिले राणाबाट राणाकालबाट जम्प गरेर बिबी कोइरालाका बाउ चाहिँ राणासित आक्रोश भएर राणासित ऊ भएर निस्केका, त्यो राणाबाट जम्प भएर आएका बिपीको छो दाजुभाइ त त्रिभुवनपट्टिको दरबारपट्टिका हुन् नि, यिनीहरू दरबारपट्टिबाट आएर दरबारको नजिक भएका कुरा हुन्। त्यसो हुनाले मैले चाहिँ बिपीलाई मैले मेरो रिडिङमा चाहिँ बिपी पहिले अल्लाहारे थिए, बुद्धि थिएन, इन्डियाको भकाउमा धेरै जान्थे, पछि चाहिँ यो राजाको कदम ठिक हो, राजा मैले भन्दा बढी बुझ्ने मान्छे हुन्, राजा राज संस्था नेपालको नाले अनिवार्य आवश्यकता हो र चाहिन्छ। सायद बिपी कोइराला नमरिएको भए नेपालमा गणतन्त्र आउने अवस्था चाहिँ उनले जोगाउँथे, त्यो गणतन्त्र आउने अवस्थामा थिएन किनभने इन्डियाबाट डिट्याच भइसकेका थिए, इन्डियन टेन्डेन्सीसँग उनी डिट्याच भएर राजाको टेन्डेन्सीमा आइसकेका थिए, राजाले जे सोचेका थिए उनले पनि त्यही सोचेका थिए। त्यसो हुनाले अहिले चाहिँ अहिले पनि यदि बिपी कोइरालाका परिवारले बिपी कोइरालाको आदर्शलाई जीवन्त राख्छन् भने गिरिजा कोइरालालाई त्यागेर शेरबहादुर कोइरालालाई त्यागेर
अहिले यो शेखर कोइरालाहरूले अलिकति गर्छन् भने कोइराला परिवारले अहिले चाहिँ राजसंस्था राष्ट्रपति होइन राजसंस्था जीवन्त बनाउनु पर्छ भन्ने लबीतिर अहिले लायो भने आउँदो चुनावसम्म त भोटैबाट चाहिँ नेपाली काङ्ग्रेसको सत्ता पनि बलियो हुनसक्छ अनि भोटैबाट चाहिँ राजसंस्था चाहिँ ल्याउने वातावरण संविधानै संशोध गरेर गणतन्त्र खारेज गरेर ल्याउन सक्ने वातावरण बन्छ। मेरो सुझाव यदि बिपीलाई माया गर्ने कोही छन् नेपाली काङ्ग्रेससँग भने बिपीको यो धारणालाई बिपीको अहिले नेपाली काङ्ग्रेसले यो धारणा लिनै पर्छ। यो धारणा लिएर चाहिँ नेपाली काङ्ग्रेस सुध्यो भने दल पनि सुध्रिन्छ विलय हुनेबाट बच्छ नेपाल पनि असुरक्षित हुनेबाट नेपाल चाहिँ नेपालको राष्ट्रिय एकता अखण्डता जोगिन्छ पनि। हुन्छ आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हवस् धन्यवाद।